म क्यारटको सिम्पल सरल तरिकाको बटरफ्लाई बनाउन सिकाउँछु है। एउटा मेथडबाट सिकाउँछु। अहिले यो के छ, रोल छ हो। यसको लागि सबैभन्दा बेस बनाउनुपर्छ। बेस बनाउनलाई सबैभन्दा पहिला यसरी काट्ने। यसरी काटेपछि के हुँदैन, यो उल्दैन। अब सट्ट गर्ने, त्यसरी सट्ट गर्ने, त्यसरी यो भागलाई हामीले के गर्ने, यसरी भी सेपमा काट्दिने। यहाँ चाहिँ 1 mm जति छोड्ने, यसमा यसरी यसरी भी सेपमा काट्ने। यसको पनि बटरफ्लाई बनाउन सकिन्छ, सानो सिम्पल खालको। अब यसलाई सबैभन्दा पहिला हामीले के गर्ने, यो छ, यसलाई हामीले धेरै नगर्ने, हल्का सिम्पल तरिकाले यहाँनिर गर्ने 90 डिग्रीमा, त्यस पछाडि 45 डिग्रीमा यति गरिदिने। त्यसरी अर्को खाना पनि यहाँ गर्ने अनि फेरि 45 डिग्रीमा यसरी निकालिदिने। लगभग 3वटा जति खाना बनायो हुन्छ ल। धेरै बाक्लो खाना पनि बनाइराख्नु पर्दैन। हामीले जति सक्दो छिट्टो पनि बनाउन जान्नुपर्छ कि। यति भयो। यति भएपछि यसलाई सर्लकसँगले फ्रन्ट साइडमा फर्काउने, यो स्लोप भागलाई। त्यस पछाडि सर्लकसँगले यसरी 1 mm को साइजमा ल हुन्छ। यसरी सर्लकसँगले नाइफलाई चाहिँ एकदम कन्ट्रोल गर्नुपर्छ। यो यतिको लेयरमा निकाल्नु पर्यो है। अब अर्को दोस्रो पनि त्यसकै साइजको लेयरमा निकाल्ने। अब त्यस पछाडि यसलाई के गर्ने, यो चुच्चो भागलाई आफूतिर फर्काउने। आफूतिर फर्काएर अलिकति सानो नाइफले गरे पनि हुन्छ, ठुलो नाइफले गरे पनि हुन्छ। यसरी यसलाई 3 भाग लाउने। 3 भाग लगाएपछि 2 भाग हामीले के गर्ने, चिर्दिने। यसरी स्वाट्ट चिर्ने। त्यसपछि यताबाट गरे पनि भयो, नत्र यता फर्काउने। अब यसलाई चाहिँ 2 भाग लाउने। 2 भाग लाएर बिचमा यसरी चिर्ने। अर्को पनि यहाँनिर सानो खाना बनाउन सकिन्छ, यसरी चिर्ने। यति गरिसकेपछि यसलाई सबैभन्दा पहिला यो स्लोप भागलाई दाहिनापट्टि आफूतिर फर्काएर यसरी यो गर्ने। यति गरिसकेपछि यस्तो हुन्छ। यस्तो भएपछि यो दुईवटा अम्लाले यसलाई काबु राख्ने र तलबाट साइले अम्लाले सपोर्ट दिने। अनि यसले बिस्तारै उचालेर दुईवटा उसको बनाइदिएको छु, यसलाई उचालेर यति राखिदिने। यो चाहिँ बटरफ्लाई भयो है। यो खालको एउटा भयो।